दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म। आज 17 एपिसोड, त्यो हिसाबले पनि हामी अलि अझ बढी एक्साइटेड छौँ र त्योभन्दा अझै बढी हामीलाई आज एक्साइटमेन्ट बढाउनको लागि दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, प्रखर वक्ताहरू हुनुहुन्छ, राम्रो बोल्नुहुन्छ, सही सही कुराहरू बोल्नुहुन्छ र कोही विश्लेषण गर्नुहुन्छ, आफूले संसदमा उठाउनु पर्ने कुराहरू धेरै कुराहरू उठाइरहनु भएका दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। म विलम्ब नगरिकन उहाँहरूलाई आजको कार्यक्रममा म स्वागत गर्न चाहन्छु। सर्वप्रथम मैले स्वागत गर्न चाहे राष्ट्रिय सभा सदस्य माननीय राम नारायण भिडारीज्यू हुनुहुन्छ। माननीयज्यू यहाँलाई नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्कार। त्यसै गरी हाम्रो लागि आज अर्को वक्ताको रूपमा हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। उहाँको पनि धेरै लामो परिचय छ, म छोटै परिचयबाट आज सुरु गर्न चाहे किनभने धेरै कुरा गर्नु छ हामीलाई। सो डाक्टर सुरेन्द्र केसी, डाक्टर साहब यहाँलाई पनि धेरै धेरै स्वागत छ कार्यक्रममा। हवस्, धन्यवाद। हस् यहाँहरू, अब म हाम्रो माननीयज्यूबाट मैले सुरु गर्न चाहे, माननीयज्यू के छ अहिले, कसरी बितिरहेछन् यहाँका लकडाउनका दिनहरू, त्यहाँबाट सुरु गरौँ। अब लकडाउन त धेरै दिन भइसक्यो, होइन, लामै भयो। सुरुको एक हप्ता लकडाउनमा म पनि अलिकति रनबुल्ला परे, मनमा चिन्ता भयो, ए मरिनी पो भयो कि क्या हो त संसारमै यस्तै जस्तो बनायो। 7 दिन पछाडि अलिअलि अध्ययन गर्न थालेँ घरमै बसेर। त्यसपछि वैशाखको 10 गतेबाट म आफ्नो समिति, राष्ट्रिय सभाको प्रत्यायोजन व्यवस्थापन समिति भन्ने छ, त्यसको म चेयरम्यान भावनाले त्यहाँ चाहिँ नि जान आउन थालेँ। त्यसपछि चाहिँ नि अहिले अब संसदै चलिसक्यो, अब त संसदमा जानु पर्यो, समितिको कामहरू गर्नु पर्यो। समितिको काम भनेको देशभरिका सबै कानुनहरू अडिट गरेर कहाँ के मिलेको छैन भनेर सरकारलाई सुझाव दिने, निर्देशन गर्ने काम यसको हुन्छ। त्यस कारण त्यसैमा व्यस्त छु, संसदको व्यस्तता देखिहाल्नु भएको छ। हस् हस्, धेरै धेरै धन्यवाद। म डाक्टर सुरेन्द्र केसीज्यूसँग बुझ्न चाहे आजकल दिनचर्या के छन् यहाँका, कसरी बित्दैछन् दिनहरू, अलिकति थोरै क्यामेरा चाहिँ अलिकति तल गरिदिनु होला है, हजुरको अनुहार अलिकति देखिरहेको छैनौँ हामीले, थोरै मात्रै अलिकति तल गर्नुभयो भने हामीलाई सजिलो हुन्छ। हस् हस्, अहिले के छन् यहाँका दिनचर्याहरू, ठिक छ? म चाहिँ यो चैत्र 11 गते जहाँबाट लकडाउनको घोषणा गरियो त्योबाट नै एउटा किताब, त्यो चाहिँ कोरोना र आत्मलाभ भन्ने त्यसको शीर्षक छ। त्यसको 50% कोरोना विषयमा हुन्छ, ग्लोबल्ली, हिस्टोरिकल्ली र अहिले यसले पार्ने प्रभावको विषयवस्तु त्यसमा समेटिन्छ। अनि अर्को खण्डमा चाहिँ आत्मलाभ भनेको चाहिँ मेरो जीवन कथा हो वास्तवमा, त्यो किनभने त्यसलाई मैले लेख्नु पर्ने थियो र लामो समयदेखि लेख्नको लागि विभिन्न ठाउँबाट भनिएको पनि थियो। अब यसो विचार गरे, अब यो चाइनाको, खास गरी स्पेनको र इटालीको, फ्रान्सको, जर्मनीको अनुभव देखेपछि सायद यो कोरोनाको कहर चाहिँ लामै हुन्छ भने जस्तो तत्काल मेरो दिमागमा पसिहाल्यो। र अब यो चाहिने नचाहिनेमा फस्नु र यो दिमागी टेन्सन एउटा काममा जुटिहाल्नु पर्यो भन्ने हिसाबले म त्यतातिर लागेँ। करिब करिब 500 पेज जति मैले लेखि पनि सकेँ, अब 100 पेज जति लेख्न बाँकी छ। म चाहिँ त्यसैको चिन्तन मनन र लेखनमा छु, भन्नु त नहुने एक प्रकारको मौका मलाई कोरोनाले आफ्नो बौद्धिक एउटा लाइफको अग्रताको लागि एउटा मौका जस्तो दियो। अब भन्नु त यो सारा संसार दुःखमा परेको बेला मैले एउटा मौका पाएँ भन्नु त उपयुक्त नहुने हो, तर म चाहिँ त्यसैको चिन्तन मननमा अहिले चाहिँ व्यस्त भएर लागिरहेको छु। हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आउनु भएको छ। दुईजना प्रखर व्यक्तित्वहरू स्पष्ट बोल्नुहुन्छ, सो म पनि अलिकति एक्साइटेड छु। म यहाँबाटै सुरु गर्न चाहे, अहिलेको यो किताबभन्दा अलिकति बाहिर जानुपर्दा, अब यो देशको अहिलेको अवस्था के हो, यहाँले कसरी हेरिरहनु भएको छ अहिलेको अवस्थालाई, किनभने 3-4 वटा हट इस्युजहरू छ, पोलिटिकल्ली पनि यो कुरा अलिकति दबावमा आइसकेको अवस्था छ, हजुरले एउटा राजनीतिक विश्लेषकको हिसाबले हेर्नुपर्दा अहिलेको अवस्थालाई कसरी देख्नु भएको छ? अब मैले चाहिँ 2007 को दशकमा नेपालको राजनीतिमा जुन एउटा अन्यल र अस्थिरताको प्रवेश भयो, त्यो अन्यल र अस्थिरताको सन्दर्भमा नेपालका राजनीतिक नेताहरूमा जुन किसिमको चारित्रिक शुद्धिकरण र नेतृत्वमा गहनता र गम्भीरता आउनुपर्ने, प्रो पिपुल, प्रो नेसन, प्रो डेमोक्रेसी, अब कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भनेदेखि
अझ चाहिँ के भने वर्ग सापेक्षताका विषयहरू, मुलुकलाई औद्योगिकरणमा लैजाने, कृषि उपजहरूको बजारीकरण गर्ने, त्यसको व्यवसायीकरण गर्ने र रोजगारीका दायराहरूलाई विस्तृत गर्ने र यो देशलाई नै समृद्ध बनाएर भाग्य र भविष्यको खोजी गर्ने एउटा भूमिको रूपमा यो देशलाई बनाउनु पर्नेमा खाली राजनीति खेलखाल झेलझाल पद विकृति विसङ्गति र भ्रष्टाचार योतिर बढी प्रवृत्त भएको म यो पाउँछु। खास गरी अब छलाङ मानेर भनौँ, खास गरी माओवादीको आगमनपछि चाहिँ यस्तो दुश्चरित्रमा निर्णायक प्रहार गरिन्छ र नेपालको राजनीतिले, किन माओवादीले कतिपय एजेन्डा पनि नयाँ ल्याएको थियो, ती एजेन्डाहरूमा जनजीविकाका कुरा पनि थिए, राष्ट्रियताका कुरा पनि थिए, जाति जनजातिका कुरा पनि थिए, लैङ्गिक विभेदका कुरा पनि थिए, दलित अछुतका कुराहरू पनि थिए, ती कुराहरूको एउटा जगबाट माओवादी नेतृत्व अगाडि बढ्यो भनेदेखि नेपालको राजनीतिमा एउटा रूपान्तरणको प्रक्रिया सूत्रपात हुन्छ कि, खास गरी प्रचण्डको एउटा डाइनामिक व्यक्तित्वमा चाहिँ म आफू पनि अलिकति प्रभावितै थिएँ, योबाट केही कुराहरू हुन्छ कि भन्नेमा हामी निकै नै आशा लगाएर बसेका थियौँ। दुर्भाग्य जो मुख्य रूपमा 7 साल यता नै, खास रूपमा 47 साल यता देखा परेको जुन दुष्प्रवृत्ति हो, 72 साल संविधानको घोषणापछि पनि यी प्रवृत्तिमा मैले कुनै भिन्नता देखेको छैन र नेपालको राजनीति, जनता, मुलुक त्यही फेरि फेरिमा घुमिरहेको, नयाँ भन्न लागेको कुरा नेपालको राजनीतिले के पनि नदिएको, म चाहिँ हो त्यो ठाउँमा छु। होइन हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। म माननीय ज्यूतिर जान चाहेँ, उहाँले जे कुरा भनिरहनु भएको छ, अहिले त हजुरहरू सरकारको एउटा सरकार प्रतिनिधि गर्ने पार्टीमा पनि हुनुहुन्छ, हजुर राष्ट्रिय सभामा पनि हुनुहुन्छ, यहाँले धेरै कुराहरू उठाउँदै पनि आउनु भएको छ। यद्यपि यो कुरालाई हजुरले चाहिँ कसरी हेर्नु भएको छ, अहिले सरकार जुन किसिमले यो अहिले कोरोना कहरको समयमा छ, यही बेलामा 3-4 वटा महत्त्वपूर्ण घटनाहरू घटिरहेका छन्, यहाँले त्यसलाई अहिले सरकार नेतृत्व गरिरहने पार्टीको रूपमा या आफ्नो व्यक्तिगत हिसाबले कसरी हेरिरहनु भएको छ? होइन, अब डाक्टर साहबको कुरा राम्रो छ, किनभने हाम्रो डाक्टरको जिन पनि कम्युनिस्ट जिन हो क्या, त्यसो भए हुनाले उहाँले राम्रो विश्लेषण गर्नुहुन्छ। मलाई त व्यक्तिगत रूपमा मनपर्छ कि अब उहाँले पार्टीलाई सरकारलाई आलोचना गर्नुहुन्छ, कहिले कहिले चाहिँ अलिक कडैसँग गर्नुहुन्छ, त्यति हुँदा पनि मेरो व्यक्तिगत रूपमा भन्यो भने म उहाँलाई राम्रो ठान्दछु। अब उहाँले जे विश्लेषण गर्नुभएको छ लगभग उस्तै हो विश्लेषण, तर कुरा अलिकति फरक के हो भने, अब माओवादीले जे कारणले युद्ध गरेका थियो, जे कामको निम्ति युद्ध गरेका थियो, त्यो कामको निम्ति चाहिँ नि अहिलेको यो व्यवस्था पुँजीवादी व्यवस्था हो, यसलाई लोककल्याणकारी राज्यमा परिणत गर्नसम्म सक्ने कम्युनिस्ट शासन पद्धति ल्याउन नसक्ने, कम्युनिस्ट शासन पद्धति ल्याउनको निम्ति अब एउटा सानो झेनु शब्द हामीले संविधानमा लेखेका छौँ, म संविधान सभामा पनि थिएँ, संविधान मस्यौदा गर्ने बेलामा पनि मस्यौदा गरेकै थिएँ, त्यो बेलामा समाजवाद उन्मुख अर्थतन्त्र भन्ने बाहेक अरू सबै कुरा चाहिँ पुँजीवादी राज्य व्यवस्थाका फन्डामेन्टल कुराहरू जे जे हुन् त्यही त्यही चाहिँ नि हो। त्यस कारणले अब यो कस्तो भयो भने, अहिले सङ्घीयता हामीले कहिल्यै नदेखाए, प्राध्यापक डाक्टरले अरू देशका छन् भनेर हामीलाई पढाएको सुनाएको हामीले नदेखाए, हामीले नभोगे, यस्तो व्यवस्था पनि हामीले अहिले भोग्नु परेको छ, यसलाई चाहिँ नि विकास गर्नु परेको छ। यो 2 वर्षदेखि झन् यो प्रदेश भन्ने हामीले देखेकै थिएनौँ, होइन, अब त्यहाँ पनि बजेट चाहिने, त्यहाँ पनि सरकार चाहिने, त्यहाँ पनि कानुन चाहिने, त्यहाँ पनि सम्पूर्ण चिजहरू चाहिने, त्यसो भएको हुनाले यो 1 वर्ष त्यतातिर अलिअलि अल्मल लिनु स्वाभाविक हो। अब दोस्रो कुरा चाहिँ नि के आयो भने, अहिले आएर यो वर्षबाट प्रक्षेपण वर्ष भनेर भनिएको थियो, यही वर्ष अहिले जति चाहिँ नि बजेटमा लेखेको कुरा गरिएको कुरा छ त्यो लागू होला जस्तो मलाई लाग्दैन, कारण फेरि सरकार असक्षम मात्र भएर होइन, कारण चाहिँ एउटा कोरोना पनि हो, कोरोनालाई दोष लाएर हुन्छ त भन्ने प्रश्न आउला, कोरोनाकै कारणले गर्दा रिभिन्यू घट्यो, कोरोनाको कारणले गर्दा विदेशबाट आउने रकमहरू घट्यो, होइन, अब चाहिँ नि रेमिट्यान्स घट्यो, त्यसपछि चाहिँ नि
भन्सारका चिजहरू सबै घट्ने भए, उद्योग कल कारखानाहरू सबै चाहिँ चल्नलाई गाह्रो हुने भयो, कृषि उपजमा पनि गाह्रो हुने भयो। यी सबै कारणले गर्दा अब जति पनि भनिएको छ त्यो काम लागु होला जस्तो पनि छैन। मेरो शुभकामना छ लागु होस्, राम्रो होस्, कार्यान्वयन होस्। यति भनेको जति कुरा कार्यान्वयन भयो भने पनि नेपालले प्रगति गरेरै जान्छ भन्ने मलाई लाग्छ। त्यस कारणले सरकार अल्मल्लिएको त अलिअलि छ, तर जो सरकार आए पनि यो व्यवस्था, यो परिस्थिति, यो अघि मैले भने नयाँ चिज, नयाँ व्यवस्था भावनाले काम चाहिँ यस्तै हुने हो। अलिकति कम्युनिस्टप्रति आशा बढी गरेका छन्, पार्टी पनि ठुलै भयो दुइटा मिल्दाखेरि, त्यस कारणले यो कुरा प्राप्त हुन सकेन भनेकोमा ठ्याक्कै असन्तुष्टि व्यक्त गरेर के पनि भएको छैन, खतमै भयो भने पनि होइन, त्यो कुरा मलाई ठिक लाग्दैन। अल्का राम्रो भयो, क्या गजब भएको छ भने कुरा पनि ठिक लाग्दैन। सरकार कस्तो भयो भने उसलाई पनि यो आपत आइलाग्यो। अब यो आपत र नयाँ व्यवस्था अनि नयाँ आपत, यसको बिचबाट सरकार अगाडि बढ्नुपर्ने छ, पार्टी पनि त्यही अनुसार अगाडि बढ्नुपर्ने छ। त्यस कारणले समस्या नेपालमा छ, अहिले त विश्वमै यो एउटा समस्या भयो यस्तो जस्तो लाग्छ मलाई। डाक्टर साहब, माननीय ज्यूले प्रदेश हामीले देखेकै थिएनौँ, अर पहिला यो व्यवस्था होइन, अहिले हामी संघीयतामा छौँ भन्ने कुरा गर्दै गर्दा यहाँ विश्लेषक हुनुभएको हिसाबले मैले भन्न चाहेँ, किनभने केही विश्लेषकहरूले अहिले यो संघीयता नै हामीलाई अलिकति भारी भएको हो कि धेरै कुराहरूको जुन खर्च कटौती गर्न सकिने खालको व्यवस्था हुनु पर्थ्यो, यो सानो देशमा यो किसिमको व्यवस्था नआएको भए हुन्थ्यो कि भन्ने किसिमका कुराहरू नि यता कता कतै सुनिन थालेको छ। यहाँको विचारमा चाहिँ के हो, साँच्चै हामीलाई संघीयता चाहिन्थ्यो या चाहिन्थेन? यहाँले धेरै प्लेटफर्ममा भनिसक्नु भएको छ, हामी अलिकति युवा सेन्ट्रिक भएर युवा साथीहरूलाई अलिकति एजुकेट गरौँ भन्ने हिसाबले हामी लागिरहेको, यहाँले यो संघीयतालाई कसरी हेर्नु भएको छ त्यो कुरा भन्नुहोस् न। अब संघीयता चाहिँ यहाँ मानिसहरूले भने जस्तो कारणले नेपालमा संघीयता आएको होइन, संघीयता भनेको चाहिँ वास्तवमा पावर सेयरिङको विषय हो। हाम्रो जस्तो मुलुकमा पावर सेयरिङ किन अपरिहार्य छ भने हाम्रो जाति भाषा धर्म क्षेत्रको दृष्टिकोणले विविधता भएको मुलुक हो, विविधता भएको मुलुक भएको हुनाले विविधतालाई समायोजन गर्नको लागि पावर सेयरिङ अपरिहार्य भयो, त्यो हिसाबले हामीहरू संघीयतामा गएका हौँ। तर समस्या कहाँ पर्यो भने अघि जो मैले राजनीतिमा एउटा चारित्रिकताको प्रश्न उठाएँ, मैले त्यो चारित्रिकतामा आएको ह्रास अथवा त्यसलाई व्यवस्थापन गर्ने कुरामा जुन विल पावर नेतृत्वमा चाहिने, त्यो विल पावरको अभावले गर्दाखेरि मानिसले सङ्घीयतामाथि नै प्रश्न उठायो। उदाहरणको लागि अहिले हामी लकडाउनमा छौँ, जस्तो इटालीको कुरा गर्दाखेरि इटालीमा 1030 सदस्यीय हाउस रहेछ, त्यहाँ दुईटा सदन गरेर 1030 सदस्यीय हाउस रहेछ त्यहाँको। कोरोनाले सबभन्दा पीडा दिएको मुलुक मध्येमा इटाली पनि पर्यो, अनि इटालीको नेतृत्वले चाहिँ तत्काल के निर्णय गर्यो भने त्यो सङ्ख्यालाई घटाएर उसले 1030 घटाएर उसले 630 ल्याइदियो। अब हाम्रो नेपालमा आऊ, हाम्रो नेपालमा पनि माथिल्लो हाउसमा 275 सदस्यीय छ, तल्लो हाउसमा माथिल्लोमा 60 सदस्य छ, त्यसमध्ये एक हाम्रो माननीय रामनारायण बिराडीजी पनि पर्नुहुन्छ। 25 सदस्यभन्दा माथि क्याबिनेट नगर्ने भन्ने कुरा संवैधानिक व्यवस्था छ, उहाँहरूले चाहिँ एक समय मलाई लाग्छ 65 सदस्यसम्मको सरकार चाहिँ बनाउनु भयो। अब अहिले प्रादेशिकमा गइसकेपछि त्यही अनुसारका मुख्यमन्त्री चाहियो, त्यही अनुसारको प्रहरी चाहियो, महालेखा नियन्त्रक चाहियो, एटर्नी जनरल चाहियो, अटर्नी जनरल चाहियो, क्याबिनेटहरू बन्ने भए, सभामुखहरू बन्ने भए, अरू कुराहरू बन्ने भए। अर्को एउटा कुरा के आयो त भन्नु भन्दाखेरि अब नेताहरूको प्रवृत्ति, जस्तो मैले माओवादी आइसकेपछि चाहिँ केही एउटा राजनीतिक चरित्रमा रूपान्तरण आउँछ कि भन्ने आशा गरेको थिएँ भने नि मैले, अब अहिले आज नै के कुरा भइराखेको छ भनेदेखि सुदूरपश्चिमाञ्चल सुदूरपश्चिम राज्यका सभामुखले चाहिँ 2.5 करोडको गाडी किनेको भन्ने कुरा, अब रामनारायणजी कतिको गाडीको चढ्नु त मलाई अनुमान छैन, तर 80 लाखभन्दा कम्ती चाहिँ उहाँ पक्का चढ्नुहुन्छ, उहाँको व्यक्तित्वले नै त्यो तलको गाडी चढ्न चाहिँ छुट देला जस्तो मलाई लाग्दैन। अब हृदय त्रिपाठीको हिजो एउटा कुरा आइराखेको छ, उहाँले 9 गाडी राख्नु भएको छ, ती गाडीको मूल्य 4 करोडसम्म पर्छ भन्ने। अब सचिव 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 यिनीहरूले नेपाल सरकारका जति पनि मन्त्रालय छन्
ती मन्त्रालयमा पार्टी पिछेका सचिव राख्नुपर्छ भन्ने धारणा पनि ल्याइदिएर एउटा काङ्ग्रेस तर्फबाट सचिव अर्को नेकपा तर्फबाट सचिव राख्ने जस्तो घटिया एउटा अवलम्बन गरियो। मधेसवादीको पनि प्रतिनिधित्व चाहियो, अरूहरूको पनि प्रतिनिधित्व चाहियो, लैङ्गिक चाहियो, जातीय चाहियो, यावत चाहियो। फलस्वरूप के भयो भने बजेटको 60% चाहिँ तलबी कुरामा नै खर्च गर्यो राज्यले। भनेपछि 15 खरबको बजेट छ हाम्रो, 11 खरब व्यापार घाटा छ, 13 खरबको व्यापार घाटा छ, 11 खरब चाहिँ वैदेशिक ऋण छ। त्यसले गर्दा नेपालीहरू जन्मिँदै यो चोटिको आर्थिक सर्वेक्षणले उल्लेख गरे अनुसार जन्मिँदै नेपालीहरू 39,000ले ऋणी बन्ने। जुम्ला हुम्लाको जनतालाई यो ऋण छ भन्ने पनि थाहा थिएन बिचारा, र जसलाई थाहा छ यो ऋण के कारणले लाग्यो भन्ने कुरा नेपाली आम नेपाली जनतालाई थाहा छैन होला। अब फलस्वरूप हाम्रो जति पनि बजेट भयो त्यो बजेट चाहिँ कर्मचारीको तलब, नेताहरूको सुविधा, हामी जस्ता ठुल्ठुलो कुरा गर्नेहरूको पेन्सन र यो ऋणको ब्याज जसलाई वित्तीय व्यवस्थापन भनिन्छ त्यही कुरामा चाहिँ हाम्रो सबै पैसा खर्च भइसकेपछि अब कोरोनासँग जोडेर भन्दाखेरि अहिले मानिसहरूको अर्थविदहरूको अनुमान के छ भनेदेखि 1,69,000,000,000 चाहिँ कोरोनाले हाम्रो जान्छ भन्ने छ। 1,69,000,000,000 कोरोनाले, जस्तो हाम्रो त्यति नै पैसा भूकम्पको बेला ड्यामेज भयो। अब हाम्रो चाहिँ यहाँ 7% जति इकोनोमिक ग्रोथको आकलन गरेको थियो अर्थमन्त्रीले, अहिले 2.5% आउँछ भनिदिएको छ। भनेपछि इकोनोमिक ग्रोथ 0, खर्चको स्प्रिट डरलाग्दो किसिमले माथि र उत्पादन चाहिँ 0, त्यसमाथि कोरोना। यो सन्दर्भमा चाहिँ आम मान्छेले के भनेको भने यो अहिलेको जुन सङ्घीयता प्रणाली चाहिँ हाम्रो लागि महँगो हुन्छ कि, यसलाई हामी व्यवस्थापन गर्न सक्दैनौँ कि, यसबाट मान्छेले असन्तुष्टि जनाएका हुन्। निरपेक्ष रूपमा असन्तुष्टि जनाउने चित्रबहादुर दाईहरूको कुरा म यहाँ गर्न चाहन्न, त्यो निरपेक्ष हो। कमल थापाहरूको कुरा पनि त्यही हो, कमल थापा र चित्रबहादुरको भने जस्तो कारणले नेपालमा सङ्घीयता आएकै होइन, यो पावर सेयरिङको लागि अपरिहार्य भएर आएको। तर हाम्रो ग्राउन्ड रियालिटी चाहिँ बुझिदिनु पर्थ्यो हाम्रो नेतृत्वले। जस्तो भनौँ न, 2.5 करोडको गाडी पश्चिमाञ्चल प्रदेशका स्पिकरले किन चढ्नुपर्ने, हृदय त्रिपाठीले 9 वटा गाडी किन राख्नुपर्ने, गाडी महँगै किन चढ्नुपर्ने हो यिनीहरूले, यस्तो खाते देशको मन्त्री महामन्त्रीहरूले 3-3 करोडको गाडी किन चढ्नुपर्ने। यो कारणले व्यवस्था बदनाम भएको हो, सङ्घीयता नै असान्दर्भिक, यो अनावश्यक रूपमा आयो, यसले नै हामीलाई बर्बाद गर्यो भन्ने ठाउँमा चाहिँ कमसेकम म छैन। माननीयज्यू, म यहाँलाई अलिकति डक्टर साहबकै कुराबाट जोड्न चाहेँ। इटलीको उहाँले जुन इक्जाम्पल दिनुभयो, आकस्मिक हिसाबले एउटा देश इन्सर्जेन्सी या इमर्जेन्सीमा गएको बेलामा अलिकति त्यहाँको सङ्ख्या घटाउन सक्ने आधारहरू पनि छन्। अस्ति ट्याक्सका कुराहरू पनि, एकदम करका कुराहरू पनि धेरै नै सोसियल मिडियादेखि लिएर गएर न्युजहरूमा धेरै आएको कुराहरू हो। भनेपछि अहिलेको सरकारले जुन कोरोनाको कुरा, अझ हिजोको यो जुन 10 अर्बको जुन कुरा छ, खर्च यति भयो भन्ने देख्दाखेरि जनताहरू चकित भएको अवस्था छ। यहाँले चाहिँ के, अब सरकार अहिले यो कोरोनाको कहर बिचमा सफल छ या छैन, यहाँको आफ्नो व्यक्तिगत धारणा चाहिँ के हो? किनभने यहाँले सदनमा पनि धेरै कुराहरू उठाइरहनु भएको हुन्छ, स्पष्ट रूपमा यो हुनै पर्छ, यो गर्नुपर्छ भन्ने हिसाबले पनि हुनुहुन्छ। यहाँले कानुनको विषय पढ्नु भएको र लगभग 36-37 वर्षको यहाँको कानुनको अनुभवको आधारले चाहिँ के भन्छ, साँच्चै सरकारले गर्न नसकेको हो या अरू कुनै कम्पोनेन्ट थिए यसमा, के भयो, कहाँनिर चुक्यो सरकार? ठिक छ, अब डाक्टर साहबले भनेको कुरा सत्यता छैन भनेर म भन्न सक्दिनँ, किनकि त्यहाँ गाडी किनेकै हो कि भन्ने अब हल्लै छ, कि किने होइन भनेर आउन सक्नु पऱ्यो, यो झुटो हो भनेर आउन सक्नु पऱ्यो, नत्र त त्यहाँ आवश्यक थिएन, त्यहाँ आवश्यक थिएन, त्यस्तो गाडी चाहिँदैन थियो। अब जहाँसम्म यहाँ सङ्घीय चाहिँ नि मन्त्रीको चाहिँ नि 9 वटा गाडीको कुरा गर्नु, यदि त्यो पनि हो भने त्यो मन्त्री नालायक हो, यदि हो भने, अब मलाई थाहा छैन हेर्नु, तपाईँले हेर्दा म सरकारको मान्छे भने पनि म त सांसद नहुँ, सरकारसँग मेरो चाहिँ त्यति धेरै टच हुँदैन। अब जहाँसम्म म पार्लियामेन्टको पार्लियामेन्टेरियनको हैसियतले, सांसदको हैसियतले भन्नुपर्दा,
अब यो सबै चाहिँ नि सांसदको संख्या घटाउनेदेखि लिएर मन्त्रालयको संख्या घटाउनेदेखि लिएर सर्वोच्च अदालतका न्यायाधीशको संख्या घटाउनेदेखि लिएर सारा चिज घटाउने कुरा संविधानसँग रिलेटेड छ कानुनी कुरा गर्दा। त्यस कारणले यहाँ छिट्टै एउटा सानो ऐन ल्याएपछि उत्पाद गर्छन्। संविधानै परिवर्तनका कुरामा अब के होला थाहा भएन, त्यो पछिका कुरा। मेरो एउटै कुरा के छ भने खर्च कटौती गर्न सकिन्छ, अनावश्यक खर्च कटौती गर्न सकिन्छ। म एक्जाम्पल दिन्छु, एउटा मन्त्रालय एउटा राम्रो सुविधा सम्पन्न बस राखौँ, त्यो बस चाहिँ फुलचोकको मन्त्री निवासमा बिहान 9 बजे जानु, अनि सिंहदरबार ल्याउनु, तिनीहरूलाई गाडी चाहिँ, अनि त्यहाँ बसेर दिनभरि काम गर्नु, अनि उनीहरूलाई बाहिर जानु पर्यो, सरकारी काममा जानु पर्यो भने एउटा अब नेपालले जे भने पनि इन्डियन मोडेलको गाडी अब नेपालले बनाउँदैन, अन्तबाट ल्याउँदा सस्तो त्यही जग्गा अरे गाडी चाहिँ नि लिएर उपत्यका बाहिर जानु। अझ मेरो भलाइ मन्त्रीले त कुनै पनि कार्यक्रमहरूको उद्घाटन गर्न नजानु, पार्टीको प्रशिक्षण नजानु, पार्टीको जाँदा सरकारी स्रोत साधन प्रयोग नगर्नु, इत्यादि कामहरू गर्न पर्यो भनेर मैले सदनमै बोलेको छु। अब बोलेर के गर्नुहुन्छ? अब यो त्यसपछि अर्को मैले भने अब मोटर चाहिँदैन त भन्दा चाहिन्छ, देशमा चाहिँ नि विभिन्न ठाउँमा जानुपर्छ, अहिलेको बेलामा हिँडेर जाने कुरा आएन। त्यहाँ जाँदाखेरि चाहिने एउटा मन्त्रालयमा एउटा राखौँ, ल ल्यान्ड क्रुजरै राखौँ, राम्रो गजबको गाडी एउटा राखौँ एउटा मन्त्रालयमा, दुईवटा जति गाडी चाहिँ नि इन्डियन मोडेलका चाहिँ नि गाडीहरू राखौँ, जस्तो स्कर्पियो अथवा चाहिँ नि टाटा सुमो यस्ता गाडी राखौँ, त्यसमा चढेर हिँडौँ। अब अख्तियार दुरुपयोगदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर मन्त्री परिषददेखि लिएर संवैधानिक आयोगका चाहिँ नि मानवाधिकार आयोगदेखि लिएर सबै ठाउँमा करिब करिब धेरै जसो ठाउँमा 100% भत्ता खान्छन्। त्यो 100% भत्ता 10-5 काम गर्दा खान पाइन्न, कटौती गरिदिनु झ्याप्पै। अब 10-5 भन्दा बढ्ता काम गर्न पर्यो भने आउने जाने व्यवस्था र खाजा खाने व्यवस्था गरिदिनु, त्यसबाहेक अरू नदिनु। त्यो कुरा कर्मचारीले एग्री गर्नु पर्यो, नेताले एग्री गर्नु पर्यो। त्यस्तै प्रकारले अब जस्तो केही कुरा मलाई चित्त नबुझेको कुरा पनि छ, कुनै नेताले के भनिदिन्छ, मान्यले मैले तलब जति जम्मै राज्यकोषलाई बुझाएँ भनिदिन्छ कसैले, अब तलब राज्यकोषलाई बुझाए त्यो मान्छेले गाडी कसले व्यवस्था गरिदिए, त्यो मान्छे बसेका घर कसले व्यवस्था गरिदिए, त्यसले दिनदिनै भात मजाले खाएको कसले व्यवस्था गरिदिए, यो अपारदर्शी हो। यस्तो अपारदर्शी भने पनि फेरि करप्सन बढ्छ। त्यसो भएको हुनाले खर्च कटौती गर्ने धेरै ठाउँमा छ, त खर्च कटौती गरेर अब अहिले गर्नुपर्ने त मैले प्रश्न भनेको छु त, तपाईँहरूले सुनिराख्नु भएको छ, युवाहरू विदेशबाट आउँछन्, ती आएका युवाहरूलाई मजाले के गर्नु पर्यो तिनीहरूलाई भनेदेखि रोजगारी दिनु पर्यो। अहिले ठुल्ठुला इन्डस्ट्री खोल्न सक्ने अवस्था त छैन, भएका इन्डस्ट्री पनि चलाउन सक्ने अवस्था छैन। अब विगतका कुरा नगरौँ, बेचेर खाए के हामी भाषणमा भन्छौँ जे त्यतापट्टि नजाउँ, अहिले तत्काललाई त्यो काम छैन। भएपछि ती सबै युवाहरूलाई कृषिमा, ती सबै युवाहरूलाई लघु सानो साना उद्योगमा, कुटीर उद्योगमा लगाउनको निम्ति बजेट व्यवस्था गरौँ, कृषिलाई चाहिँ उत्पादन बढाउँ, भारतबाट आउने त्यो चाहिँ अरबौँ रुपियाँको फलफुल र तरकारी आयात नगरौँ, रोक्न पनि नरोकौँ, रोक्दाखेरि फेरि भारत रिसाउँछ हेर्नुहोस्। यिनै उत्पादन गरिदिएर यिनै बेच्दिएपछि त्यो स्वतः चाहिँ नि कम बिक्री हुन्छ, यो गरौँ, यस्ता कुरा व्यापक भनिएको छ। त्यसो भएको हुनाले यी सबै काम गर्नको निम्ति सरकार लागि पर्नुपर्ने, अनि नागरिक समाजले पनि हो यसलाई सहयोग गरिदिनुपर्ने, विद्वान बुद्धिजीवी चाहिँ नि प्राध्यापक डाक्टर प्रोफेसरहरू सबैले चाहिँ नि यसलाई सहयोग गरिदिनुपर्ने, यसरी चाहिँ नि देश जान्छ एउटा तरिका। अर्को तरिकाको देश विकास हुने तरिका के हो भने कयौँ देशमा अब तपाईँको अब अमेरिकामा बडो डेमोक्रेसी छ भने अहिले हामीले हेरिरहेको छौँ दिनदिनै, होइन? अब तपाईँले विभिन्न देशमा डेमोक्रेसी भने अर्कालाई भन्ने हो,
अर्का कुरो गर्ने हो, आफूले पालना गर्ने कुरामा त बडो गाह्रो छ। यी सबै कुराले गर्दा अहिले कानुन बनाउने कुरा, भ्रष्टाचार निर्मूल गर्ने कुरा, म अहिले भ्रष्टाचार ऐन बनाउने कुरामा रत्सा कसी भइराखेको छ। भ्रष्टाचार ऐन बनाउँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्राइभेट कम्पनीहरूसम्म पनि हेर्न पाउने कि निजी पनि हेर्न पाउने कि सरकारी मात्र हेर्ने कि भन्दा सबै हेर्ने भन्छ। सबै हेर्ने भनेपछि त ठुल्ठुलालाई कारवाही नगर्ने, सानसानालाई कारवाही गर्न थाल्ने भयो त औ अख्तियारले फेरि समस्या आउला। त्यस कारण पहिलो प्राथमिकता सरकारी बजेट भएको ठाउँमा हेर्ने, सरकारी अनुदान भएको ठाउँमा हेर्ने, अनि सर्वसाधारण जनता पिपुल एट लार्ज भन्छन् नि, समस्त आम पिपुल जनता असर पर्ने कुरा हेर्ने, यो प्रकारले जानुपर्छ भन्ने कुरा हो। अब यो 10 करोड रुपियाँ के अरे 10 अर्बको कुरा चाहिँ मैले के भने अब खर्च भयो कि भएन भनेर हल्लै गरे भएर टिप्पणी गर्नु हुँदैन। खर्च कहाँ भयो, कसरी भयो, त्यो त पारदर्शिता होला नि, अडिट होला, त्यसको छानबिन होला, त्यसको कुरा होला नि। यी सबै कुरालाई हेर्दाखेरि अब अहिले पुगेको छैन। हेर्नुहोस् त क्वारेन्टाइनका कुरा बसेका मान्छे पनि हामीले देखेका छौँ, आइसोलेसनवाला नि देखेका छौँ, आइसियु सिसियु जस्ता हस्पिटलका कुरा पनि हामीले भोगेका छौँ। यी सबै कुरालाई चाहिँ हेर्दाखेरि पुगेको छैन। अब नपुगेको छ, पैसा खर्च भएको छ, अब भएपछि त मान्छेले आशंका गर्ने। तर अहिलेको पिरियड भनेको चाहिँ हामीले यदि कसैले भोलि त्यस्तो हुनसक्छ, मैले भनेका थिएँ सायद डाक्टर साहबलाई याद हुनुपर्ने, धेरै अब सदनपट्टि वास्ता नगर्नुहुन्छ कि के हो थाहा छैन, मैले सदनमा एउटा सनसेट ल भन्छन् आवधिक कानुन, कोरोना सुरुवात भएपछि बेलायतले 2-3 दिनभित्रमा नयाँ कानुन बनायो कोरोनालाई सम्बोधन गरेर, जम्मा 3 दिनमा त्यो डेमोक्रेसी मुलुकले फटाफट बनायो पार्लियामेन्टले, त्यस्तै अस्ट्रेलियाले बनायो, अमेरिकाले निर्देशिका जारी गर्यो, फिलिपिन्सले ल नै बनायो, अर्कोले अध्यादेश जारी गर्यो। त त्यसो गरेर भए पनि यो चाहिँ नि खर्च गर्ने पारदर्शिताको कुरा पनि गरौँ। अब अहिले ट्याक्सको कुरा आइराखेको छ, लकडाउन भएको छ, मान्छे थुनिया छन्, 25 गतेभित्रमा कर बुझाइदिनुहोस् भने तलाई लिलाम गर्छु, राजीनामा गर्छु, के अरे जरिवाना गर्छु भनेर भन्यो भन्ने विवाद छ नि। यो कुरा पनि त मन्त्रीले मुखले भनिदिएर ट्याक्स बुझाउने म्याद यति बढाइदिउँ भनेर बढ्छ त भने ऐनमा लेखेको छ, प्रत्येक महिनामा 25 गतेभित्र पेस गर्नुपर्छ भन्ने ऐनमा लेखेको छ। अब मन्त्रीले वा प्रधानमन्त्रीले ल त्यसको म्याद चाहिँ मैले जेठसम्म बढाइदिएँ, ल असारसम्म बढाइदिएँ भनेर बढ्छ त भने त्यो त बढ्दैन। कर्मचारीले ऐन हेरेर म्याद काट्छ। त्यस कारण यी सबै कुरा गर्नलाई एउटा सनसेट आवधिक ल भन्छन् त्यसलाई, एउटा विशेष प्रयोजनको निम्ति निश्चित समय लागू हुने, 1 वर्ष लागू होला, 6 महिना लागू होला, त्यसले अरू ऐनहरूले जहाँ बाधा अवरोध पुर्याएको छ त्यो कुरा गर्ने, पढाइका कुरा त्यस्तै, जाँच कसरी लिने कुरा त्यस्तै। आजै मैले संसदमा बोलेँ, आंशिक प्राध्यापक भन्ने छन् रे, तिनीहरूले अनलाइनमा पढाउँछन् रे, त्रिभुवन विश्वविद्यालयले तिनीहरूलाई पैसा दिँदैन रे, खाना पाएनौँ हामी भोकै मर्नेमा यौँ भन्छन्। अब के काम लाउनु भएन, के काम लागि पैसा दिनु पर्यो, त्यो बिटियुको चाहिँ नि पैसा दिने मान्छे कत्रो बदमास रहेछ त्यो। अब यही सबै कुरा जोडिन्छ, सरकारमा गएर हेर्नु, टियुलाई स्वायत्त संस्था भनिन्छ, फेरि अटोनोमस बाडी भने हुन्छ। यी सबै कुरालाई हेर्दाखेरि मैले चाहिँ नि सरकारलाई अहिलेको बेलामा प्रतिपक्षले पनि सहयोग गरेको छ, मुखले जे जे भने पनि, चाहिँ नि गाली गरे पनि, विरोध गरे पनि, यहाँ भएन त्यहाँ भएन भने पनि प्रतिपक्षले नि गरेको छ, बुद्धिजीवीहरूले पनि गरेको छन्। र अलिकति हामीले केही कुरा चाहिँ नि, अब जस्तो ऋणका कुरा डाक्टरले भन्नु भने, अब यो ऋण नेपाल मैले थाहा पाएदेखि म एसएलसी दिने बेलातिर 16,000 ऋण हाम्रो थाप्ला छ भनेर उभ्रिन्थ्यो हामी। अब 16,000 भने त्यो ठुलो हेर्नु होइन, अब अहिले 39,000 छ भन्ने कुरा चाहिँ डाक्टर साहबले गर्नुभयो। त्यस्तै अब यो ऋण लगाइदिएको छ, यो ऋणबाट मुक्त कसरी हुने, त्यसको योजना के, आवधिक कार्ययोजना के हो, 5 वर्ष के हो, 10 वर्ष के हो, 15 वर्ष के हो। माओवादीसँग धेरै आशा गरेको थियो भनेर डाक्टर साहबले भन्नु स्वाभाविक छ। अब नयाँ पार्टी आयो, अब काङ्ग्रेस र एमाले पुरानै पार्टी, अहिले पनि सदनमा जुवारी खेलिरहन्छन्। हेर्नुहोस् काङ्ग्रेस के भन्छ भने, एमाले चाहिँ नि सधैँ सत्तामा बसेको छ, उसले नगरे हो यो सारा चिज, देश बिगारे भनेर काङ्ग्रेस भन्छ।
एमाले पट्टिका चाहिँ पूर्व एमाले पट्टिका मान्छेले फेरि के भन्छन् भने काङ्ग्रेस बन्दले बिगारे आयो, सधैँ काङ्ग्रेसले सत्ता ल्याएको छ, सधैँ उसले बसिराखेको छ भनेर उनीहरू भन्छन्। अब यस्तो खिचातालीमा माओवादी आइपुगेको थियो, ऊ शक्तिशाली पनि थियो। अब माओवादीको एउटा अप्ठ्यारो पऱ्यो, बाबुरामजी यहीतिर हिँडे हेर्नु, अब विप्लवजी अर्कोतिर हिँडे हेर्नुहोस्, वैद्य सर एकतिर बसेर कराइरहेछन्। अब यस्तो प्रकारको भाव हुनाले माओवादी हिजोको माओवादी छैन, अब त नेकपामा नेकपा भयो, माओवादी त नेकपा भयो। त्यस कारणले यी सबै प्रसङ्गले गर्दा डाक्टर साहबहरू जस्तो मान्छेले यी पार्टीहरूलाई गाइड गर्नुपर्छको कुरा गर्नुभएको छ, त्यो पनि राम्रो कुरा छ। हेर्नुहोस् कल्चर भने सांस्कृतिक क्रान्ति, लाउने उस्तै, काङ्ग्रेसले जस्तो लाउँछ उस्तै लाउनु, काङ्ग्रेसले जस्तो खान्छ उस्तै, काङ्ग्रेसले जसरी हेर्छ उस्तै, कुल्फी तान्ने कि सिगार तान्ने उही तरिका, उही स्कच खाने कि के खाने कुरा उही भएपछि जनताले हेर्दा काङ्ग्रेस कम्युनिस्ट उस्तै भन्ने नारा लाउने। यसको अर्थ फेरि प्रतिक्रियावादीहरू, निरङ्कुशहरू, मुख तुनेर शासन गर्नेहरू त्यस्ताले पनि चाहिँ टाउको उठाउने दिनुहुँदैन। यी सबै कुरालाई बडो अहिले हेर्नु बडो क्रुसियल कुरा छ, सबै चिजबाट नेपाल अहिले क्रुसियल पिरियडमा छ, चाहे रोगको भन्नुहोस्, चाहे राष्ट्रियताको भन्नुहोस्, चाहे राजनीतिको भन्नुहोस्, चाहे व्यवस्थाको भन्नुहोस्, चाहे इन्डिभिजुअल कल्चरल, माओ सेतुङले कल्चरल रिभोल्युसन आँटेका थिए गरे सफल भएन भन्ने छ नि, त्यो कल्चरल रिभोल्युसन अचम्मको कुरा छ। यही कुरा नभएको हो, यही कुरा मैले भने, अब कति धेरै लामो गर्नु, फेरि डाक्टर साहबलाई पट्याएर लाग्ला है त। हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद साहब, राम्रो राम्रो विश्लेषण गर्नुभयो। पक्कै पनि म त्यसमा अलिकति आउँछु अहिले, सो मैले डक्टर साहबसँग अलिकति उहाँकै प्रसङ्गबाट जोड्न चाहेँ, विश्लेषक भएको नाताले नै मैले यो प्रश्न यहाँलाई फेरि पनि राख्न चाहेँ। उहाँले अहिले जुन राष्ट्रियता र यो सांस्कृतिक कुराहरू अलिकति हामी एउटा धराप स्थितिमा छौँ भन्ने जुन कुरा गर्नुभएको छ, र अहिले सायद यो राजनीति क्षेत्रमा अलिक ठुलै तातेको बहस पनि हो, विषय पनि हो, जुन माननीय सरिता गिरीज्यूले होइन लिपु लेख र लिम्पियाधुरा, विशेष गरी लिम्पियाधुरा त भारतकै हो भन्ने किसिमले जुन वक्तव्य एउटा कुनै कार्यक्रममा दिनुभएको छ, यसलाई चाहिँ अब भारतमा एउटा कलाकारले सानो कुरा उठाउने बित्तिकै भारत पुरै लागेर उहाँलाई ठुलो विरोध गरियो भने नेपालमा अहिले यो के उहाँले गर्नु हुने थियो थिएन, या कानुनले के भन्छ यसलाई, कसरी अगाडि बढ्नु पर्थ्यो, अथवा त्यसको के छ प्रक्रिया, हजुरले कसरी हेर्नु भएको छ यसलाई? अब कानुनको दृष्टिकोणले त यसको व्याख्या बिडालजीले गर्नुभएको भए नै राम्रो हुन्थ्यो, किन उहाँ आफै ल ग्रेजुएट हो। अब ल मेकरले संविधानको प्रतिकूल गएर बोल्ने कानुनी पनि र राजनीतिक पनि हैसियत राख्छ भने जस्तो मलाई लाग्दैन। उहाँ आफै सांसद हो, अब उहाँहरूले आफै यो देशको मूल कानुनप्रति शपथ खानुभएको छ, र संविधानले चाहिँ हाम्रो त्यो भूमिलाई चाहिँ सुनिश्चित गरेको हुन्छ, त्यो सार्वभौमिकतालाई रक्षा गर्ने जवाबदेता चाहिँ हामीहरूको भन्दा हाम्रो पनि छ, तर हामीहरूको भन्दा बढी चाहिँ सरिता गिरीहरूको सांसदहरूको पनि छ। त्यो दृष्टिकोणले त उहाँले त्यो भन्नु नै उपयुक्त होइन, त्यो सर्वथा भत्सर्ना योग्य छ र त्यो एकदमै अस्वीकार्य पनि छ। तर मलाई चाहिँ भन्नु के छ भनेदेखि, उहाँले यस्तो भनिरहँदा त्यो हाउस के हेरेर बसेको, म यसमा छक्क पर्छु। विराटजीले त्यसमा प्रश्न पार्न सक्नुहुन्छ, यसमा सभामुखले रुलिङ गर्न सक्नुहुन्छ कि सक्नुहुन्छ, के यो देशलाई चाहिँ हिसिला एमएलए जस्तो यो देशलाई खारेज गर्नुपर्छ भनेर वाल्मीकि क्याम्पसको अगाडि उफ्रे जस्तो त्यहाँ पनि उफ्रिन पाएन कि, यसमा केही कानुनी व्यवस्था छ कि छैन? जनताले त बिचरा अब अहिले म देखिरहेको छु विषय अराजकतातिर गइराखेको छ, हामी बोलिराखेका छौँ, यो बेला युवाहरू चाहिँ सरिता गिरीको घर घेरिराखेका छन्, कालो मोसो लाउँछु भनिराखेका छन्, अनि उहाँले प्रहरीबाट चाहिँ हार गुहार गरिरहनु भएको स्थिति छ। यसले त नवभारत टाइम्सले लेखेको सम्पादकीयतिर नै नेपालको राजनीति जान्छ। नवभारत टाइम्सले के सम्पादकीय लेख्यो भने, हेरौँ न त नेपाल सरकारले अब कसरी तराई थाम्दो रहेछ भनिसक्यो, उसले सम्पादकीय नै लेखिसक्यो, र त्यहाँ चाहिँ अनेक किसिमले त्यहाँका गृहमन्त्रीले एक हिसाबले बोले, अरूले अर्को हिसाबले बोले, त्यहाँको मिडियाले अर्को हिसाबले बोल्यो, सारा हिसाब किताबले चाहिँ अहिले दुई देश बिचको सम्बन्धमा नै कति आउँछ कि भन्ने आएको देख्यो। अघि विडारजीले भन्नुभयो तरकारी ल्याउन रोक्यो भने पनि भारत यसो होला कि भन्ने समस्या छ, यहाँ छौँ हामी अब, किनभने हामी यति परनिर्भर भएका छौँ। तपाईँलाई म तथ्याङ्कबाट भन्छु, 2007 सालको दशकमा नेपालको भारतसँगको आर्थिक
निर्भरता 95% थियो 2007 में। 2012 में यो निर्भरता बढेर 98% पुग्यो। पञ्चायतले 30 वर्षमा यो निर्भरतालाई झारेर 30% ल्यायो। फेरि अहिलेको बहुदलको 30 वर्षले यसलाई फेरि बढाएर 80% नै पुर्यायो। अघि बुढ्याले यो नभन्नु भन्नुभएको छ, उद्योग सुद्योगको कुरा, कल कारखाना उद्योगहरू यही अवधिमा सिद्धिएको, जसरी सिद्धिए त्यसमा ल डिबेट नगरौँ, मानिएको इज्जतको लागि म त्यता गइनँ, तर सिद्धि। यसले गर्दाखेरि हाम्रा भाइ छोराहरू बेरोजगार भए, उनीहरूले कतिले अफगानिस्तानको ब्लास्टमा गएर मर्नु पर्यो, कति इराकमा गएर काटिए, छोरी बेटीहरूले भन्नु पर्यो बुरुन्डीमा गएर नाच्नु परिराखेको छ, यस्तो देशका छोरीहरूले कङ्गोमा गएर डिस्को डान्स गर्नुपर्ने भनेपछि त कम्युनिस्ट पार्टीहरूको लागि त लज्जाको विषय हो नि। सुरेन्द्र केसीले दिएको आवाज थियो, उहाँहरूले ठिक दिशातर्फ राजनीतिलाई नलगेको हुनाले मैले प्रोफेसर भएर पनि आफूलाई उभ्याउनु परेको, किन मेरो त त्यहाँ माया छ, लगानी पनि छ मेरो, त्यसको लागि भनेर हामीले त्यो पार्टीको परिकल्पना गरेका थियौँ। हिजो विद्यार्थी युनियन जन्मायौँ, अब अहिले विद्यार्थी युनियनको निर्वाचन हुँदैन, 20 वर्षदेखि सबभन्दा ठुलो भ्रष्टाचार त्यहाँ हुन्छ। विद्यार्थीले युनिभर्सिटीभित्रको व्यतिथिको कुरा पनि गर्नुभएको छ, अब नेताको भान्जो नभइकन त्यहाँ बिसी नियुक्ति हुँदैन, कि पोको लगेर बुझाउनु पर्छ, त्यसपछि हाम्रो क्यापेसिटी बिग्रिँदै गएको छ। कुटनीतिक क्षेत्रमा पनि यही कुरा भएको छ, अब लीलामणिको समयावधि 5 महिना बाँकी थियो, लखेटेर ल्याए, आफ्नो एउटा कार्यकर्तालाई भर्ती गर्नु पर्यो भने अर्कालाई त्यसरी धकेल्ने, यस्तो खालको चलन छ। यसले गर्दा हाम्रो चाहिँ क्यापेसिटीमा ह्रास आएको छ। कसरी यो क्यापेसिटीलाई अभिवृद्धि गर्ने, राइट मेन राइट प्लेस कसरी गर्ने, रिवार्ड एन्ड पनिसमेन्ट कसरी गर्ने, एकाउन्टेबिलिटी एन्ड मेरिटोक्रेसीलाई कसरी चाहिँ कार्यान्वयनमा ल्याउन सक्ने, त्यसपछि आफसे आफ जनताहरू चाहिँ व्यवस्थाप्रति प्रतिबद्ध भइहाल्छन्, नेतृत्वप्रति आस्थावान त आफसे आफ भइहाल्छन्। जस्तो बाबुले आमाले हामीलाई कति दुःख गरेर एउटा क्यारियर दिएको हुन्छ, आफू मेटिएर पनि छोराछोरीको एउटा भाग्य बनाइदिएको हुन्छ, लु जाओ तिमीहरू भनिदिएको हुन्छ। राज्य त त्यही चिज हो नि त, राज्य त देशवासीको चाहिँ के भने अभिभावक। अहिले तपाईँ हेर्नुहुन्छ कोरोनाले विश्वभरि भाइ छोराहरू छटपटी राखेका छन्, दिदीबहिनीहरू रोइराखेका छन्, महाकाली पारी कसरी पुल थुनिदिएको छ आज। अब आज अहिले पनि मलाई फोन आइरहेको थियो, यहाँ बोल्छु भनेपछि मलाई यहाँ बैतडीबाट फोन आइराखेको, अब अनधिकृत रूपमा मानिसहरू चाहिँ उता यता छिरिरहेका छन्, उता एकदम यति अप्ठ्यारो छ चाहिँ कुट्ने पिट्ने खान नदिने यस्तो कुरा भइराखेको छ। अब यहाँ सम्बन्धमा गतिरोध पर्यो भने त्यसको असर त्यहाँ पर्छ, फेरि झन् भाइ छोराले दुःख पाउँछन्, अनि राज्यसँग बोल्यो भने रिसाउँछ मात्रै, प्रधानमन्त्रीलाई रिस मात्रै उठ्छ। अब प्रचण्ड हुनुहुन्छ, एउटा ज्यानले बोल्नुहुन्छ, बिडारीजीको मेरो बोलीले पुगेन त उहाँले आफै भनिरहनु भएको छ। यी कारणले गर्दा समस्या उत्पन्न भएका छन्। अब यसमा कसरी हामीले पहल कदमी लिने, आजको प्रश्न यो हो। हामीले सकेर नसकेर जानेर नजानेर यही कुरालाई बल दिन आफ्नो बौद्धिकतालाई वास्तवमा खर्च गरेका हौँ, तर यो पनि पद नपाएको कुण्ठा भन्ने व्याख्या छ नेताहरूको। यो तरिकाले त हामी निकास दिन सक्दैनौँ। हामी जम्मैले सेल्फ जस्टिफिकेसन भन्दा पनि सेल्फ क्रिटिसिजम त्यो मेथडमा जानुपर्छ। हामी चुकेका छौँ, हामीले गल्ती गरेका छौँ, नेतृत्वले अझ बढी गल्ती गरेको छ, माओवादीले झन् बढी गरेको छ। अहिले म नेकपा भएँ भनेर धर पाइँदैन, उसले माओवादीको त्यो लिगेसीलाई बोक्नै पर्छ। त्यो नबोकेको उनीहरूले किरण र चाहिँ हुनु पर्यो विप्लवहरू आएका हुन्, बिराडीजीले राम्रोसँग बुझ्नुपर्छ यी कुराहरूलाई। त्यहाँ सम्बोधन गरिदिएको भए उहाँहरूले रहर त्यहाँ जाने कुरै थिएन, जानु नै हुन्न त्यो। त के कारणले उहाँहरू बाहिरिनु भयो, के कारणले क्रान्तिका प्राप्तिहरूलाई देश र जनताको पक्षमा पार्ने, कहाँ हामी चुक्यौँ, किन चुक्यौँ, यसमा केन्द्रित भएनौँ भने मन लाग्छ अबको भविष्य झन् चुनौतीपूर्ण हुन्छ। त्यो चुनौती नेतृत्व र राजनीतिको लागि त हुन्छ नै, तर देश र जनताको लागि अझ बढी चाहिँ भयावह एउटा स्थिति म देखिराखेको छु। मेरो बढी चासो चाहिँ त्यहाँ छ, त्यसको लागि हामीले बोल्ने प्रयास गरेको। अब यहीँबाट हामी विषयलाई खोजौँ, अब के गर्दा एउटा वे आउट निस्किन्छ, हामी त सधैँभरि तत्पर छौँ। जस्तो यही विप्लवहरूको केसलाई लिएर म आफै डाक्टर सुन्दरमणिको अभिभावकत्वमा प्रधानमन्त्री भए ठाउँमा पुग्नु होइन, यो त वार्ताको तयारी हाम्रो चलिराखेको छ, हामी वार्ताको पट्टि छौँ भन्नुभयो, सिरामा मान्छे मारिदिनु भयो बाहिर आउने बित्तिकै, त अरूहरूको कुरा पनि यही होला, जातिवादीको कुरा पनि यही छ। त्यसले गर्दा मूलभूत विषयहरू सल्टिन बाँकी रहेको भन्ने यहाँबाट देखिन्छ, तर हामीले प्रतिफल दिएको भए यी आवाजहरू आफसे आप साइड लाग्ने, प्रतिफल नदिएपछि मान्छेमा असन्तुष्टि अझ बढेको छ, असन्तुष्टि नै जनविद्रोहको आधार हुन्छ। असन्तुष्टिलाई समन गर्नको लागि रोजगारी दिनु पर्यो,
औद्योगिकरण गर्नुपर्यो। अब अघि कृषि उपजको कुरा आयो, यो लकडाउनको 79 डेजमा भारतबाट चाहिँ हुनुपर्यो 5 अरबको कृषि उपज तरकारी जन्य वस्तुहरू कालीमाटीको बजारमा आएको छ। यही अवधिमा हाम्रा कृषकहरूका उपजहरू चाहिँ बारीमा कुहिएका छन्। बचे खुचेका अलिकति चाहिँ के भने कपिल वस्तुबाट चाहिँ गुल्मी लान खोजेको पुलिसले माटोमा गाडेको हामीले चाहिँ सोसियल मिडियामा हेर्दै, अपराध होइन यो? नेपाली कृषकहरूको उत्पादन चाहिँ माटोमा लगेर गाडिदिने, विदेशीहरूको उत्पादन चाहिँ काली माटीको बजारमा महँगो बेचिदिने, यो त राष्ट्रिय अपराध भयो नि। हो, यो कुरा क्षम्य हुन सक्दैन। मैले बोल्नुपर्ने विषय चाहिँ यो हो। अब माननीयजीहरूलाई कस्तो लाग्छ, हाम्रो आवाज त्यहाँ पुग्दैन? उहाँहरूको आवाज, उहाँको त खास गरेर बढी नै सुन्छु, म सबै सुन्छु, सुन्दिनँ भन्ने कुरा होइन। तर मार्क्सले भने जस्तो दुनियाँको व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई बदल्नु महत्त्वपूर्ण कुरा हो, र दुनियाँलाई हामीले बदल्नै पर्छ क्या। यो नेतृत्वले सकेन भने अर्को नेतृत्व आउँछ, यिनीहरूले सकेनन् भने कोही अर्को आउँछ, तर जनतालाई त एउटा सुखको जीवन त दिनै पर्यो, दुनियाँलाई त बदल्नै पर्यो, रूपान्तरणमा त जानै पर्यो। यी आवाजहरू मुखर ढङ्गले नआएको हो कि, यी आवाजहरू पनि त्यहाँ मुखर ढङ्गले प्रस्तुत गरिदिनु हुन्छ कि? आज तपाईँसँग जोडिदिने भने साथीहरूले म बडा आह्लादित भएँ, ओहो बिडारीजीसँग बोल्नु पाउनु त गर्वको कुरा हो भनेर, किनभने फेस टु फेस भने नि त मैले। अब ओलीजी भनौँ, मुख हेर्नुहुन्न, हाम्रो प्रान्तिक सल्लाहकारहरू खतरा छन्, गेटै हाम्रो लागि बन्द छ। अब यही बेलामा हो नेताहरूलाई पनि अलिकति ठोकटा गर्ने, त्यो हिसाबले पनि हामी अलिकति खोजपेस गर्छौँ। माननीयजी नराम्रो नमान्नु होला, हाम्रो पनि अभिप्राय देशमा जनता नै हो, शैली तरिका आफ्ना हुन्छन्, त्यसलाई हामीले त्यति मुखर ढङ्गले गलत ढङ्गले हेरिदिनु चाहिँ हुन्न मैले भन्ने कुरो। माननीयज्यू, यहाँ मैले फेरि डक्टर साहबकै कुराबाट अलिकति जोडेँ, भने हामी चुकेकै हौँ भन्नुभएको छ। यो हामी जस्तो मैले यहाँले भन्नुभयो, म सरकारसँग मतलब पार्टी हो, नेतृत्व हाम्रो पार्टीको छ भन्ने आधार छ, तर म सरकारसँग त्यति त्यो हिसाबले त्यति कनेक्टेड छैन भन्ने कुरा गर्नुभएको छ। तर एक हिसाबले आज कम्युनिस्ट होस् या हिजो काङ्ग्रेस हो या अन्य अरू दलहरूले नेतृत्व गर्दै गर्दा पनि हामीले त्यो रणनीति बनाउन किन सकिरहेको छैन? त्यहाँभित्र साँच्चै हुन्छ कि? मैले अस्ति दुईजना माननीयज्यूहरूसँग कार्यक्रम गर्दा पनि यही नै सोधेको थिएँ, यहाँहरू जस्तो व्यक्तित्वहरू हुनुहुन्छ, स्पष्ट बोल्नुहुन्छ, लिडर हिसाबले बोल्नुहुन्छ, त्यहाँ सदनमा विभिन्न बहसहरू हुन्छन्, तर रणनीतिको कुरा हुँदैन, त्यहाँ योजनाका कुराहरू हुँदैन, हुन्छ चाहिँ के? हामी चुकेको चाहिँ कहाँनिर हो? के गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई अब देशमा? र अलिकति सरिता गिरीज्यू, मैले माननीय सरिता गिरीज्यूको यदि यो वक्तव्यलाई यहाँले कानुनी हिसाबले हेर्नु भएको छ भने त्यसलाई कसरी हेर्नु भएको छ, त्यो यो दुईवटा कुरा चाहिँ मैले यहाँसम्म बुझ्न चाहेँ। अब सरिता गिरीजीको कुरा व्यावहारिक रूपले, राजनीतिक रूपले, जनसाधारणको चासोको रूपले हेर्दा त्यो एकदमै बेठिक भइहाल्यो, किनभने नेपालमा बसेर नेपालको तलब भत्ता खाएर नेपालको सदनमा रहेर जनताले तिरेको करबाट चाहिँ नि खानपिन गरेर अनि नेपालको सर्वदलीय सबै दलले चाहिँ एकमत भएर स्वीकार गरेको चाहिँ अहिलेको नक्साको बारेमा उहाँले फरक मत दिनु मात्र नभइकन लिपुलले अथवा लिपिया धुरा त हुनै सक्दैन भनेर बताउनु त्यो एक प्रकारको राजकाज अपराध हो, हामी कहाँ राजकाज अपराध। अब त्यो के हो भने नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डताको विरुद्धको कुरा हो। तर अघि डाक्टर साहबले फेरि भन्नुभएको छ यसलाई फेरि इन्डियनहरूले अब ऊ अब महत्त्वपूर्ण पत्रिका समेत सम्पादकीय समेत लेखेर त्यहाँको मुख्यमन्त्रीले यसको चाहिँ नि नतिजा नराम्रोसँग भोग्नुपर्छ भनेर इत्यादि गरिराखेको हुनाले यो डिप्लोमेटिक गडबड भयो भने अहिलेको चाहिँ नि तपाईँको 21औँ शताब्दीको आधुनिक युगमा सेना परेड गराएर कुनै देश कब्जा गर्नु त धेरै गाह्रो होला। तर यो रिलेसन बिग्रियो भने नेपालले चाहिँ नि पनि एकदम विचारणीय रूपमा चाहिँ नि अप्ठ्यारोहरू भोग्नुपर्ने हुन्छ। त्यही कारणले होला सरकारले उहाँलाई केही नगरे। तर अस्ति चाहिँ नि उहाँले यो संविधान संशोधनको बारेमा संशोधन पनि हाल्नुभएछ, तर आज समाजवादी पार्टीले त्यो संशोधन हाम्रो पार्टी नीति विरुद्धमा हालेको हुनाले तुरन्त फिर्ता गर्नु नत्र कारवाही गर्छु भनेर स्टेटमेन्ट पनि आज जारी गरेका छ।
यो सबै कुरालाई हेर्दाखेरि त्यसै भएर अङ्गीकृत नागरिक र वंशजको नागरिक जन्म भने फरक हुन्छ भने अब उहाँलाई चाहिँ नि हामीले संसदमा हामीले आवाज उठाउने त वा प्रतिनिधि सभामा हुनुहुन्छ त्यहाँ सभामुखले रुलिङ गर्न सक्ने हो तर संसदभित्र नै यो कुरा उहाँले त्यसरी बोल्नु भएको भए यसलाई डिलेट पनि हुन्छ रेकर्डबाट हटाउने पनि हुन्छ कारवाहीको चाहिँ पनि हुन्छ यो कुरा चाहिँ नि राज्यले गर्नुपर्छ होला यो डिप्लोमेसीको कुरा हाम्रो नेपालको चाहिँ नि कानुनको कुरा दौत्य सम्बन्धको कुरा असंलग्न परराष्ट्र नीतिको कुरा सबै कुरा छन् नि हाम्रा अब यी सबैलाई हेरेर सरकारले गरोस् भन्ने मेरो पनि चाहना हो। अब जहाँसम्म दोस्रो कुरा चाहिँ नि अहिले हाम्रो देशमा जति चाहिँ नि चिजहरू जति चाहिँ म्युट भयो नि त पता के गर भिजन छ भोइस छैन भिजन छ भोइस छैन ओके आयो संसदमा आयो माओवादीहरू एक भइदिएको भए पनि केही त गर्न सकिन्थ्यो त्यो पनि हामी सबैले बुझेका छौँ यसरी अलमल लिएका छौँ हामी सबैजना अब त्यसो भएको हुनाले अब नेपालको निम्ति अहिले राजनीतिक सहमति गर्नु पर्यो भनेर एकचोटि प्रचण्डले यही कोरोनाको विषयमा सम्पूर्ण चाहिँ नि देश एक भएर कोरोनासँग फाइट गर्नु पर्यो भन्दाखेरि त्यसमा फेरि विवाद आयो त्यो विवाद आए चाहिँ नि प्रचण्डले बोल्नु छोड्नुभयो होइन अब अहिले त्यो कुरा उठाइराखेको छ प्रचण्डले हिजो भनेको थियो भनेर काङ्ग्रेसले कुरा उठाइरहेको सदनमै आएको छ त्यो कुरा यो सबै कुरालाई सामग्री हेर्दाखेरि सरकारले सबै दलसँग मैत्रीपूर्ण चाहिँ समझदारी गरेर कोरोनाको विरुद्धको युद्ध र राष्ट्रियता विरुद्धको जुन हाम्रो चाहिँ नि अभियान छ त्यसलाई चाहिँ नि अगाडि बढाउनु पर्ने छ। त्यसको निम्ति एउटा सांसदको हैसियतले अब के गर्ने अब मैले तपाईँले अहिले भन्नु नि पार्टी मेरै हो म त्यही पार्टीको सदस्य हो पार्टीभित्र अनेक कुरा गरिएला सरकारका कुरा चाहिँ सांसद सिङ्गलले गर्न सक्दैन सांसद बहुमतले गर्ने हो। हुन त हेर्नुहोस् हाम्रो यो चाहिँ सबै बिग्रेको कुरा सांसदले सांसदको काम नगरेका कारणले बिग्रे सांसदले सांसदको किन गरेनन् भन्दा सांसदले अहिले पनि यता यो कानुन बनाउने नीति बनाउने पोलिसी बनाउनेपट्टि उसको ध्यान छैन ऊ चाहिँ के गर्दा अब लौनी सुहानीको झगडा भयो भने नि सांसद मिलाउन जान्छ अदालत किन राखे अब श्रीमान श्रीमतीको झगडा भएपछि त त्यहाँ उहाँ के अरे स्थानीय तहमा न्यायिक समिति छ त्यो किन राखे एउटा साङ्गु हाल्न पर्यो गाउँमा अलिकति फलामको साङ्गु आजकल झोलुङ्गे पुल भन्लान् के भन्लान् अथवा झोलुङ्गे पुल नभए अर्को चाहिँ नि ब्रिज बेली ब्रिज भन्लान् यस्तो हाल्नु पर्यो हिजो पो कोही थिएन अब त वडा अध्यक्ष छ त बजेट त वडा अध्यक्ष कहाँ जानु पर्यो अहिले पनि झोलुङ्गे पुल हाल्नको निम्ति मान्यले मैले ल्याएको यो झोलुङ्गे पुल गाउँमा अब त्यो झोलुङ्गे पुल उसले ल्याएको भनेर उसले भाषण गरेपछि बिचरा वडा अध्यक्षले के गर्नु उसको काम के न कानुन बनाउने ठाउँमा छौ झोलुङ्गे पुल ल्याउने ठाउँ अर्कै ल्याइदियो भन्दा अब मुख्यमन्त्री मैले चाहिँ ल्याएको थियो भन्छ फेरि वडा सङ्घीय सांसद मैले ल्याए भन्छ मुख्यमन्त्री मैले ल्याए भन्छ अनि भौतिक मन्त्री मैले पठाइदिए भन्छ एउटा सानो काम हुन्छ यत्रा हाम थाप्छ त्यस भएर हामी सबैले हाम्रा काममा ध्यान दिनु पर्यो कार्यपालिकाले कार्यपालिकाको काममा न्यायपालिकाले न्यायपालिकाको काममा व्यवस्थापिकाले व्यवस्थापिकाको काममा सक्रिय भयो भने काम हुन्छ भनेर पनि बारम्बार संसदमा बोलियो। मेरो हेर्नुहोस् अघिल्लो चार वर्ष अहिलेको यो दुई वर्ष सबै चाहिँ नि सुझाव दिएको भन्नुहोस् या विरोध गरेको भन्नुहोस् या आलोचना गरे भन्नुहोस् या दर्शनका कुरा गरे भन्नुहोस् या सेपरेसन अफ पावरको कुरा गरे भन्नुहोस् या शक्ति पृथकीकरणको कुरा गरेको शक्ति सन्तुलनको कुरा गरेको भन्नुहोस् जे भन्नुहोस् यसैमा बित्यो। अब जिन्दगीभर प्रोफेसर डाक्टरले पढाउनु भयो
अब उहाँले पढाएकै मान्छे कति मन्त्री भए होलान्, कति चाहिँ के अरे सांसद भए होलान्, कति राजदूत भए होलान्, अब काम त फेरि उहाँले भने जस्तो गर्दैन नि त मैले पढाएर, अब मैले तपाईँले पढाएकै त्यतै रहेछ भनेर दोहोऱ्याउनु नि मिलेन। अब हेर्नु समस्या त्यसो भएको हुनाले हामी ठिक ठाउँमा गएन, हरेक मान्छेले आआफ्ना ड्युटी पुरा गरेन। अब हिजोसम्म सर्वोच्च अदालतको न्यायाधीश हुन्छ हेर्नु प्रधान न्यायाधीश, अनि उसले प्रधान न्यायाधीशको हैसियतले चारवटा गाडी राज्यले दिएर गाडी गार्ड क्वार्टर पैसा सब लिन्छ, अनि जुलुस नारा गर्न म त नागरिक हो नि भनेर नारा लाउन नि आउँछ, फेरि जुलुस गर्न नि आउँछ। अनि तपाईँ त कहाँ नागरिक मात्रै हो र, तपाईँ त यो देशको त्यत्रो सुविधा लिएको मान्छे, सरकारको गाडी चढेर हिँड्नुहुन्छ, राज्यको गाडी चढेर हिँड्नुहुन्छ, राज्यको पैसा खानुहुन्छ, राज्यको घरमा बस्नुहुन्छ, घर भाडा सुत दिन्छ भन्यो भने ले कहाँ हुन्छ, म त नागरिक हो नि। अब कुन ठाउँमा चाहिँ करेक्सन गर्नु, अब पुलिस गयो हिजोसम्म आइजिपी भएको छ, अब आज मान्छे पक्रिन गएको म त भनेर चाहिँ लकडाउनको बेलामा अब उतातिर पुग्छ हेर्नुहोस्। अब के भन्ने, अब त्यही मान्छे आइजिपी, त्यही मान्छे यस्तो गर्दो रहेछ भनेपछि समस्या भयो यो समस्या। अब त्यो पुलिसलाई आज भर्ना गरे नि होइन, मैले भर्ना गरे नि होइन, जाहिर साहले गरे नि होइन, त्यसलाई आइजिपी हामीले बनाए नि होइन। अब हेर्नु समस्या यी सबै कुरा सबै ठाउँमा, अब सिडिओलाई चाहिँ नि लकडाउनमा पास दिनु पर्यो भन्ने अधिकार गएछ, अनि त पास त कसलाई दिएछ त उसले भन्दा उसका नाता गोता हिमचिम भएका तास खेल्दाका साथी जाँडा खाँदाका साथीहरूलाई पो पास दिँदो रहेछ, अत्यावश्यक मान्छेलाई दिनुपर्ने हो कि। अब जे अधिकार थियो त्यसले त्यो दुरुपयोग गरिहाल्यो, यस्तो प्रकारको छ। त्यस कारणले अब हेर्नु लोकतन्त्रलाई दुरुपयोग गरियो, स्वतन्त्रतालाई दुरुपयोग गरियो भने पनि यस्तो हुन्छ। त्यही भएर अब के गर्ने भनेर अब एउटा नयाँ कोर्समा जानुपर्ने देखिन्छ। नयाँ कोर्समा जाने भनेको नेतृत्वलाई सुधार गर्ने, नेतृत्वको आचरण सुधार गर्ने, नसुध्रे त्यसलाई हटाउने, त्यस प्रकारको चाहिँ क्रियाकलाप चाहिँ अगाडि बढ्नुपर्ने हो। यो मैले गर्न सकेका छैन हेर्नुहोस्, अब मेरो केही सेप लाग्दो रहेनछ। त्यसो भए हुनाले युवाहरूले त्यो काम गर्नु पर्यो, युवाहरूले झुट कुरामा विश्वास गर्नु भएन। मैले एउटै कुरा भन्छु हेर्छ, अब त्यहाँ रुकुम जाजरकोटमा एउटा घटना घट्यो, अब उहाँ सुदूरपुर उहाँ घटिया छ रुकुममा घटना, उता उहाँ सुनसरीको चाहिँ नि मान्ने बर्क उरिन्छ र मैले उसैले देखाए जस्तो गरी भन्छ, होइन आफै हान फाले हो भन्छ एउटा, होइन मारेर फाल्ने हो भन्छ अर्को, यो रडाएको। त्यहाँ त इन्भेस्टिगेसन गर्नु पर्यो, स्वच्छ इन्भेस्टिगेसन हुनु पर्यो, पारदर्शी इन्भेस्टिगेसन हुनु पर्यो, पो भन्नु पर्यो त, अनि कानुनमा पनि कारवाही हुनु पर्यो, कानुनले जे तोकेको छ त्यो कारवाही हुनु पर्यो, यसरी जानुपर्ने। यहाँ जहाँसुकै मैले अप्ठ्यारो देखेँ हुनाले अब के भन्ने तपाईँको चाहिँ यो अब यो के अरे यो भिडियो कन्फरेन्सको कुराले पनि काम गर्दैन धेरै, र युवाहरूले सचेत भएर सत्य र तथ्यमा टिकेर आफैले अध्ययन गरेर, त्यस कारण म त थाहा आन्दोलनबाट आएको मान्छे, मेरो कुरा मान्यो भने मेरो कुकुर हो नि, मेरा विरोधीको कुरा मान्यो भने मेरो विरोधीका कुकुर हो नि, आफैले जान्नु पर्यो, मान्ने होइन, मान्यता तन्त्र होइन जान्यता तन्त्र चाहियो भनेर आन्दोलन गरेर आएको मान्छे। त्यसो भए हुनाले अब त्यही कुरालाई नै अहिले विषम होला जस्तो लाग्यो डाक्टर साहब। हस् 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 यहाँलाई धेरै धेरै धन्यवाद, म अलिकति अब हस् हस् थ्याङ्क यू सो मच, म अलिकति सामाजिक सञ्जालबाट हजुर म सर्ट अब दुई तिनवटा प्रश्न मैले सोसियल मिडियाबाट लिएँ त्यस पछाडि हजुरहरूलाई म छुट्टी दिइ नै हाल्छु। सो थ्याङ्क यू सो मच यहाँको भनाइको लागि। कुशल भण्डारी लेख्नुहुन्छ, पुराना नेताहरूलाई नयाँ युवाले हरेक पार्टी हरेक सरकारको नेतृत्व युवा पुस्ताको हातमा आउन के सम्भव छ त, छ भने कहिले हुनसक्छ त्यस्तो, कसरी युवाको हातमा आउँछ होला नेतृत्व भनेर सोध्नु भएको छ। डक्टर साहब मैले यहाँलाई सोध्न चाहेँ, कुशल भण्डारीले नेतृत्व अब युवामा आउन सक्छ, सक्छ भने कहिले कसरी आउँछ भनेर सोध्नु भएको छ। यसको लागि चाहिँ दुईटा विधि म भन्न चाहन्छु, एउटा त युवाहरूले नै आफ्नो सक्षमता
द्वारा सिद्ध गर्नु पर्यो। विद्यार्थी युनियनको निर्वाचन 20 वर्षदेखि भइरहेको छैन किनभने विद्यार्थी युनियन भ्रष्टाचारको अखडा भएको छ र अहिले सबैभन्दा बढी भ्रष्टाचार कहाँ हुन्छ भने त्यो विद्यार्थी युनियन हुन्छ। त्यस कारणले यो चरित्रले गर्दा उनीहरूको मोरल सुरु भएको छ, त्यस कारण उनीहरूले यो एउटा चरित्रमा चाहिँ सुधार ल्याउनु पर्यो र पार्टीभित्र हस्तक्षेप गर्नु राष्ट्रियताको मुद्दामा, भ्रष्टाचारको मुद्दामा, विकृतिको मुद्दामा, राइट मेन राइट प्लेसको मुद्दामा उनीहरूले त्यहाँ हस्तक्षेप गर्न सक्नु एउटा कारण यो उपाय हुनसक्छ। अर्को उपाय चाहिँ मेरो विद्यार्थी मार्फत पनि यो भन्न चाहन्छु, टु टर्मको सिस्टम ल्याउनु पर्यो क्या, कुनै पनि तहमा कुनै पनि मान्छेले टु टर्मभन्दा बढी पोस्ट अकुपाई गर्न नपाउने, पार्टीको नेता पनि टु टर्म भने 10 वर्ष त भइहाल्यो, एमपी छ भने पनि टु टर्म, मिनिस्टर छ भने पनि दुईचोटि, अरू कुनै पदमा पनि दुईचोटि, यो सिस्टम ल्यायो भनेदेखि ठाउँ खाली हुँदै जान्छ। अब अहिले त के भयो भने यहाँ प्रचण्ड 2040 सालदेखि नेता हुनुहुन्छ, नेताको नेतै, अब केपी ओलीहरूको त्यही हो, माधव कुमार नेपालको त्यही हो, अरू अरूको त्यही हो, एमाले चाहिँ 65 गरेको थियो कि क्या एजमा, अब अहिले फेरि अब बड्डाहरूलाई रामदेव जस्तो बड्डा नेताहरूलाई प्रधानमन्त्री नभइकन म मर्दिनँ भनेर उहाँले कसम खानु भएको छ, अब प्रधानमन्त्री हुनको लागि उहाँहरूले यो पार्टी एकताको एउटा सबभन्दा देखिएको परिणाम भनेको चाहिँ 65 उहाँहरूले तोडेर 70 गराइदिनु कि अझ बढी अनलिमिटेड गराइदिनु हो कि क्या हो। त्यस कारणले टु टर्म सिस्टम जस्तो युकेमा पनि युएसमा पनि टु टर्म सिस्टम छ, अरू कति मुलुकमा चाइना हो कि टु टर्म एज एउटा अहिलेसम्म 54 वर्ष रिटायर हुनुपर्छ भनेदेखि नेता चाहिँ 90 वर्षसम्म कसरी नेता हुन्छ, त यो हिसाबले पनि त्यहाँ एउटा कि एज बार लाउनु पर्यो कि टु टर्म गर्नु पर्यो, होइन भने युवा आफै जागृत हुनु पर्यो र उनीहरूले मुद्दाको आधारमा जस्तो राष्ट्रियताको मैले भनौँ न फरितागीको कुरा आइराखेको छ, साधारण युवाहरू चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ त्यसको प्रतिक्रियामा बाहिर आइराखेका छन्, तर मूलभूत युवा नेतृत्व भातृ संस्थाहरू त आइरहेको छैन नि अहिले पनि, किन उनीहरूमा दासत्व के कि उनीहरू आफ्नो भूमिकै खेल्न सक्ने अवस्थामा छैनन्। अहिले हाम्रा पालामा त राष्ट्रियताको कुरा आउने, ग्रेनराको कुरा आयो भनेदेखि, सिक्किमको कुरा आयो भनेदेखि, अब अघि बिडारीजीले सुनसरीकोले रुकुमको कुरा उठाउँछ भन्नुभयो नि, उहाँलाई पनि राम्रो थाहा छ, सायद उहाँ पनि जानुभएको थियो होला, हुटुको प्रकरणलाई लिएर हामी चाहिँ पाकिस्तानी एम्बेसीमा गएको सन्दर्भलाई पारेर 35-36 सालको विद्यार्थी आउनु भएको थियो, मुद्दा भनेको यहाँको त्यहाँको भन्ने हुँदै हुँदैन, जस्तो अहिले एउटा कालो र गोराको कुरा अमेरिकामा आइराखेको त्यो त विश्वको एजेन्डा बढिरहेछ नि त अहिले। त्यस कारणले यसरी समसामयिक मुद्दाहरूलाई उठाउन सक्ने खालको युवा नेतृत्व बन्यो भने आफसे आफ मान्छेले यो उमेर पनि एउटा फ्याक्टर रहेछ, एरियालाई बढ्दै जान्छ, स्वत युवा वर्गको नेतृत्व बन्दै जान्छ, एजबार टर्म यो तिनवटा कुराहरूको एउटा नेतृत्व रूप एउटा स्थानान्तरण प्रचण्ड र बाबुरामहरू दुवैजनाले हामी चाहिँ अभिभावकको रूपमा पछाडि बस्छौँ, दोस्रो तेस्रोको नेतृत्वलाई चाहिँ अगाडि बढाउँछौँ, उहाँहरूले यो भन्नु हामीलाई पनि राम्रो लाग्यो किनभने बुढाहरू अभिभावक भएर बस्ने, यङहरूलाई चाहिँ जवाफदेहीमा राखेर काम गराउने, नीति दिने, इत्यादि गर्ने, संरक्षक त गर्ने, यो मलाई गर्ने रहेछन् भन्ने लाग्यो हामीलाई, तर यो त के रहेछ खेल उहाँहरूको भने आफू पछाडि बस्ने अनि आफ्नो श्रीमतीहरूलाई अगाडि बढाउने, यसको लागि उहाँहरूले त्यो भन्नुभएको रहेछ, गुरु गुरु कसैले श्रीमती कसैले छोरी कसैले बुहारी अगाडि बढाउनु भयो अनि घप बुढाहरू नै अगाडि आएर चाहिँ ओगट्न थाल्नुभयो, यो कारणले युवाहरू पछाडि परिराखेका छन्। यी विधिहरूमा गयो भने मलाई लाग्छ युवाहरूले मौका पाउँछन् र त्यो नराम्रो हुँदैन, मैले त राम्रो पनि हुन्छ। हस् हस् यहाँलाई धेरै धेरै धन्यवाद। म अब माननीय ज्यूलाई एउटा प्रश्न राख्न चाहेँ, अलिकति म अलिक छोटो जवाब दिनु होला, 2-3 वटा मात्र प्रश्नहरू बाँकी छन्। सो सुदर्शन बिणारी यहाँको बन्धुले नै सोध्नु भएको छ यहाँलाई, मेरो प्रश्न माननीय राम नारायण बिणारी ज्यूलाई छ, भारतबाट निर्बाध रूपमा तरकारी लगायत कृषिजन्य उत्पादन आयात गर्न दिने अनि नेपालको उत्पादन यो या त्यो बहानामा बन्देज लगाइने, यहाँ
नेकपाको नेता यस्तो कार्यले जनतामा अझ आक्रोश बढ्ने होइन र भने यो सरकारले अलिकति पनि नेपाली कृषकको चिन्ता यो सरकारलाई अलिकति पनि नेपाली कृषकको चिन्ता नलागेको होला अनि यसतर्फ पनि यहाँहरूको खबरदारी किन नभएको होला भनेर राख्नु भएको छ। धन्यवाद छ। के अरे चाहिँ नि मैले अघि चाहिँ नि प्रसङ्ग बस्दै भनेको के भने अनुसन्धान फियर गर्नको निम्ति त्यो अनुसन्धानलाई प्रभाव नपरोस् भन्ने उद्देश्यले भने मैले भनेको तथ्यलाई बङ्गाइदिने क्या नदेखेका मान्छेले आई विटनेस नभएका मान्छेले तथ्य बङ्गाइदिने एउटा यति भने त्यसपछि अर्को चाहिँ नि यो हाम्रो चाहिँ नि जहिलेसम्म निर्वाचनमा उम्मेदवार भएर म जान्छु नि मान्य हुनलाई जब चाहिँ नि पैसा नदी कार्यकर्ता हिँड्दैन नि पैसा बाँड्नुपर्ने छ त्यो बेलासम्म हाम्रो देश विकास हुँदैन यसलाई कसरी रोक्ने यत्रो कुरा तपाईँले सोधेको मेरो बिडारी बन्धुले चाहिँ नि भनेको कुरा मेरो फेसबुकमा जानु त्यहाँ चाहिँ महिनाभित्रमा मैले यो विषयमा सरकारलाई बोलेको छ त्यो चाहिँ नि भाइरलै भएको थियो मेरो बन्धुले हेर्न पाएको रहेनछ मैले प्रष्ट भनेको छ गाउँ गाउँमा सरकारले ट्रक पठाऊ त्यो ट्रकमा एउटा अनि एउटा कर्मचारी पनि राख त्यो सारा गाउँका सामान चाहिँ लोड गरेर सहरमा ल्याऊ बेच अनि सहरमा मल लिएर जाऊ बिउ लिएर जाऊ कीटनाशक औषधि लिएर जाऊ फेरि गाउँ लिएर जाऊ सरकार यति त गर्न सक्दैनौ यति भने तिमी बेइमान हौ भनेर बोल्या अब बोलेर भयो है बोलेर भयो। त्यस कारण मैले तपाईँहरूलाई भने अहिले पनि नेपालमा युवाहरू जति ओहिरिराखेका छन् नि अब विदेशबाट भारतबाट तेस्रो मुलुकबाट त्यो युवालाई रोजगारी कसरी दिने र अब चाहिँ नेपालमै बेरोजगार भएर बसिरहेका छन् नि शैक्षिक बेरोजगार गैर शैक्षिक बेरोजगार तिनीहरूलाई कसरी काम दिने यो विषयमा अब व्यापक छलफल गरेर सरकारले नयाँ नीति ल्याएन भने नेपालमा ठुलै प्रकारको उथल पुथल हुन्छ। त्यसो भएको हुनाले सरकारले गर्न पर्यो भने अब अर्थ सरकार भने हामी सबै हौ तपाईँ मिडिया पनि हो सरकार भने अर्थ के भने नेपालको चाहिँ राज्य अब सरकारले गलत गर्छ उसले च्याप समात्नु पर्यो र त्यो काम गर्नको निम्ति हामीले हौसला दिनु पर्यो त्यहाँ बाधा अडचन पारिदिनु भएन भन्नेसम्मको कुरा हो। त्यस भएर बन्धुलाई त्यो मेरो फेसबुक गएर हेर्ने अथवा राष्ट्रिय सभाको चाहिँ अब मैले पनि सबै कुरा भ्याइनँ होला मेरो बुद्धि पुगेन होला सबै ठाउँमा सकिनँ होला भन्न मलाई दिएन होला कति कुरा यसो चाहिँ नभन्नुहोस् है पनि त्यस्तो हुँदा पनि मैले भन्न सक्ने कुरा गर्न सक्ने कुरा गर्छु मलाई केही लोभ छैन होइन त्यहाँ म गएको हिजो संविधान बनाउन गएको हो बनाएरै छाडियो मिल्यो कि मिलेन भयो कि भएन अब जनताले भनिराखेका छन् अब दोस्रो अहिले कानुन बनाउन गएको हो दर्जनौ कानुन बनाएको छु आजै पनि तिनवटा कानुनको निम्ति छलफल गरेर दिनभरि म चाहिँ संसदमा गएर आएको हुँ त्यस कारण काममा काम गर्न गएको काम गरिदिन्छु अब कसैले काम गर्दा ज्याला लिन हुँदैन भन्ने मान्छे पनि छन् त्यसो भयो भने मैले खाने कुरा के हो भनिदिनु पर्यो मलाई ढिँडो खानु हुँदैन हेर्नु ढिँडो खाने हो प्रोटिन खानु हुँदैन युरिक एसिड छ खालि साग हो त्यति पनि खाने कुरा चाहिँ मैले पाउनु पर्यो नि भन्ने हस् हस् माननीयज्यू यहाँलाई धेरै धेरै धन्यवाद। म डक्टर साहबलाई एउटा क्वेसन राखिहाल्न चाहे भीमराज भूषाल र युवराज जोशीको लगभग एउटै किसिमको छ यो COVID-19 महामारीको बेला युवाहरूलाई खासै जिम्मेवारी दिएको जस्तो लागेन भनेर भीमराज भूषालले राख्नु भएको छ भने युवराज जोशीले सोध्नु भएको छ नयाँ नेतृत्वलाई सत्ता हस्तान्तरण गर्दैमा देश बन्छ भन्ने छ त भन्ने कुरा पनि उहाँले राख्नु भएको छ यो दुईटालाई युवा र नयाँ नेतृत्वलाई देश दिँदैमा सफल हुन्छ भन्ने छ भन्ने छ यहाँको विश्लेषण के छ यसमा एकदम छोटकरीमा भन्नु होला। सफल असफल भन्ने कुरा होइन अब मुख्य कुरा चाहिँ परिणाम लाई लिएर हामीले विकल्पको बारेमा सोचेको हो बड्डाहरूले हामीलाई केही पनि नदिएको हुनाले युवाहरूले दिन्छन् कि भन्ने आश पलाएको हो अब युवा आउँदैमा भइहाल्छ भन्ने कुरा चाहिँ होइन अब उन युवाहरूलाई मौका दिनुपर्छ भन्ने कुरा सत्य हो तर निरपेक्ष रूपमा युवा आउने बित्तिकै नेपाल स्वर्ग भइहाल्छ भन्ने कुरा चाहिँ सत्य होइन त यसलाई सापेक्षतामा बुझेर युवाहरूलाई पनि तदनुरूप जिम्मेवारीमा ल्याउँदै जाने र भोलिको एउटा परिपक्व नेताको रूपमा एउटा तालिम दिनको लागि पनि क्रमशः उनीहरूलाई नेतृत्वमा ल्याउँदै जानुपर्ने कारणले युवाहरूको बारेमा कुरा गरिएको हो र अहिले जो नेतृत्व हामीलाई प्राप्त छ यो नेतृत्वले हामीलाई वाञ्छित प्रतिफल नदिएको हुनाले
युवाहरूले पो दिन्छन् कि भनेर, जस्तो भनौँ न गगन थापा किन हाल्नुहुन्छ, गगन थापाले त्यो ठाउँमा पुग्नको लागि त अरू 20 वर्ष मेहनत गर्नुपर्ने थियो, तर उहाँहरूले त 64 सालमा लगेर समानुपातिकमा नै एमपी बनाइदिनु हो। उहाँले त वास्तवमा वार्ड अध्यक्ष हुनुपर्ने, मेयर हुनुपर्ने, जीविसको अध्यक्ष हुनुपर्ने, त्यो विधिबाट आउनुपर्ने मैले कति ठाउँमा भनेको छु। भन्दा युवाहरूले के भनेका छन् भने तपाईँ त युवा विरोधी हुनुहुँदो रहेछ भनेका छन्। म त युवाको ठुलो समर्थक हो, किन युवाहरूमा म आफ्नो भाग्य देख्छु, भविष्य देख्छु, तर युवाको नाममा एकचोटि प्रधानमन्त्री त कहाँ बन्न सकिन्छ त? उनीहरूलाई तल वार्ड अध्यक्षमा बन्नु पर्यो, नगरपालिकाको मेयर बनाउनु पर्यो, त्यहाँबाट काम गरेर आफ्नो जग खडा गर्नु पर्यो, त्यही जगमा उभिएर अनि माथि प्रतिनिधि सभामा आउनु पर्यो, अनि प्रतिनिधि सभाको भिजन त्यहाँ हाउसमा सुनाउनु पर्यो र प्रभाव पार्नु पर्यो, अनि सहायक मन्त्री हुनु पर्यो, अनि राज्य मन्त्री हुनु पर्यो, अनि क्याबिनेट मिनिस्टर हुनु पर्यो, अनि स्पिकर हुनु पर्यो, अनि पिएम हुनु पर्यो। अब हेर्नुहोस् त यहाँ तरिका के छ, युवालाई मैले फोकस गरिराखेको हुन्छु, युवाहरूलाई कसरी नेतृत्वमा लैजाने भन्ने यो प्रश्न हो, युवाहरू आउने बित्तिकै केही भइहाल्छ कि भइहाल्दैन भन्ने यो प्रश्न नै होइन, त्यसरी बुझ्नुपर्छ। हस् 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 डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। मैले माननीयज्यूलाई एउटा अन्तिम प्रश्न राखेँ, हो या होइन छोटो छ, त्यसलाई जवाब दिनु होला, देन हामी यो कार्यक्रम सक्छौँ नै। देशको समस्या सुल्झाउन छाडेर एक आपसमा जोड बिजोडको काम छाडेर रुलिङ पार्टीले आफ्नो काम जिम्मेवार भएर गर्न नहुने हो र भन्ने किसिमको प्रश्न अभिषेक गेवालीज्यूको छ, हो र भन्ने कुरा छ। होइन, रुलिङ पार्टीले अहिले अब हेर सरकारलाई उर्कै, मैले अहिले पनि भने क्याप पनि गरेन, खतमै छ यो, खतम, योभन्दा राम्रो अर्को सरकार यो परिस्थितिमा बन्न सक्दैन। नेतृत्व चेन्ज होला, प्रधानमन्त्री चेन्ज होला, मन्त्री चेन्ज होला, तर नेकपाभन्दा राम्रो अर्को कुन पार्टी, योभन्दा चाहिँ नि राम्रो अर्को पार्टी नभएको हुनाले यसले चान्स पायो। नराम्रा मध्येको राम्रो, बेठिक मध्येको ठिक भएको हुनाले पा, त्यस कारणले यसले नै गर्ने हो, यही पार्टीले गर्ने हो। अब यसलाई पहिले पनि गरेन भने नेपालमा एउटा ठुलै प्रकारको अप्ठ्यारो आएर एउटा छलाङ मार्छ, त्यो छलाङ मार्नको निम्ति राम्रो नि हुनसक्छ, त्यो नराम्रो नि हुनसक्छ फेरि हाल्नु। त्यसो भए हुनाले मैले चाहिँ के भनेको त भन्दा, अहिलेको परिस्थितिमा हामीले गर्नुपर्ने जति ड्युटी हो त्यति गर्न सकेनौँ होला, यो सरकारले पनि गरेन, अर्को आउनेवाला पनि छैन क्या तयारी। त्यस कारण अघि नै डाक्टर साहबले युवाको कुरा भनिदिनु भयो नि, अब युवाहरू त, युवाहरूले जो नेतृत्वमा छन् ती युवाहरू गतिलाई देखिया छ त, अहिले नेतृत्वमा भएका, नेतृत्वमा पुगेकाहरू ती पनि त्यही बुढाका जस्तै छन् फेरि, त्यही पयोमा ला। त्यस कारणले समस्या चाहिँ के हो त भन्दा, अब आउने न्यू जेनेरेसनलाई शिक्षादेखि नै, व्यवहारदेखि नै, कल्चरल्ली तिनीहरूलाई चाहिँ नि मोटिभेट गरेर तिनीहरू चाहिँ नि नयाँ परिस्थितिबाट उदयमान नेता हुनुपर्दछ। यही हो कुरा, अब टुङ्ग्यौँ होला। हस् हस्, यहाँहरू दुवैजना विशिष्ट व्यक्तित्वहरू र यहाँहरूको विश्लेषण आज मैले साह्रै रमाइलोसँग यो कार्यक्रम प्रस्तुत गर्न पाएँ। यहाँहरू दुवैजनालाई एकदम विशेष धन्यवाद दिन्छौँ, नेपाल युवा परिषदको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो, थ्याङ्क यू सो मच भन्न चाहेँ मैले। थ्याङ्क यू सो मच, सबैलाई, राजनलाई पनि, श्रोता सबैलाई नमस्कार। हस् हस्, थ्याङ्क यू सो मच साथीहरू। हामी यतिखेर कार्यक्रम सन्दर्भको 17 श्रृङ्खलामा छौँ थियौँ। सो हामीले दुईजना विशिष्ट व्यक्तित्वहरूसँग गफ गरिसकेका छौँ, यहाँले नेपाल युवा परिषद, त्यसै गरी जी नेपाल टेलिभिजन र जी नेपाल टेलिभिजनको एचडीको फेसबुक पेजबाट यहाँहरूले हामीलाई प्रत्यक्ष हेरिरहनु भएको थियो। यहाँहरूलाई यस्तै विभिन्न व्यक्तित्वहरूको बारेमा र उहाँहरूलाई कार्यक्रम ल्याएर हामी विभिन्न जानकारीहरू गराउने नै छौँ। त्यो अबको अर्को एपिसोडसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण टिम पनि बिदा माग्न चाहन्छौँ। त्योभन्दा अगाडि वी रियली लाइक टु थ्याङ्क इडी सञ्जाल, त्यसै गरी खल्ती डिजिटल वालेट, टेक्सस एजुकेसन नेटवर्क र ग्रेस इन्टरनेसनल एजुकेसन इन्टरनेसनल, यो चारवटा संस्थाहरूलाई हामी विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा माग्छौँ। सो अर्को कार्यक्रमसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभरात्री।